नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। प्रदेश नम्बर 2 को प्रदेश सभा बैठकले टुङ्ग्यायो प्रदेशको नाम र राजधानी। नाम मध्य प्रदेश, स्थायी राजधानी जनकपुर कायम। बढ्दो कोरोना संक्रमणका कारण स्वास्थ्य क्षेत्र प्रभावित बन्दै मुलुकका प्रशासनिक निकायका कर्मचारी र चिकित्सक पनि संक्रमित। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिको सिफारिस। सम्झौता मिलेमतोमा गरिएको ठहर। अमेरिकी राष्ट्रपति बाइडेन र जापानका प्रधानमन्त्री किसिदा बीच छलफल। कोरोना महामारी र सुरक्षाका विषयमा थप समझदारी गर्ने सहमति। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत एनआरटीको सहज जित। जावला खेली क्लब 2-0 गोल अन्तरले पराजय। अब पूरा समाचार। प्रदेश 2 को नाम मधेस नामाङ्करण भएको छ। सोमबार बसेको प्रदेश सभा बैठकले प्रदेश सभाको नाम मधेस प्रदेश राख्ने प्रस्ताव 2/3 बहुमतका साथ पारित गरेको हो। सोमबार बसेको दोस्रो बैठकमा भएको मतदानमा 79 सांसद सहभागी भएका थिए, जसमध्ये 80 जनाले पक्षमा मतदान गरे। सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टी जसपासँगै सत्तारूढ माओवादी केन्द्र र विपक्षी लोकतान्त्रिक समाजवादी पार्टीले संयुक्त रूपमा प्रदेशको नाम मधेस प्रस्ताव गरेका थिए। जसपाको 39, माओवादीका 8 र लोसपाको 16 गरी 63 जना सांसद रहेका थिए। एक सांसद रहेको नेपाल संघीय समाजवादी पार्टीले पनि यसमा समर्थन जनाएको थियो, तर अन्य दलका 16 सांसदले पनि प्रदेशको नाम मधेस राख्ने प्रस्तावको पक्षमा मतदान गरेका छन्। कांग्रेसले मिथिला भोजपुरा, नेकपा एकीकृत समाजवादी र नेकपा एमाले जानकी तथा कांग्रेसकै सांसद राजेश्वर शाहले मध्य मधेस नाम प्रस्ताव गरेका थिए। यसैबीच आजै प्रदेश सभाले स्थायी जनकपुर टुङ्गो लगाएको छ। पहिलो बैठकमा भएको मतदानमा 78 जनाले जनकपुरको पक्षमा मत दिएका थिए। प्रदेश 2 को राजधानी तथा नामाङ्करण सम्बन्धी अध्ययन विशेष समितिले स्थायी राजधानीका लागि सुरुमा 7 वटा प्रस्ताव गरेको थियो, पछि त्यसलाई परिमार्जन गरी 3 वटा बनाइएको थियो, जसमध्ये जनकपुरमा 2/3 बहुमत मत प्रकट भएको छ। स्थायी राजधानी जनकपुरको केन्द्र भई उत्तरमा ढल्केबर, पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, पश्चिममा मिथिला माध्यमिक परिक्रमा सडक र दक्षिण नेपालको सिमाना कायम हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले कुनै पनि दलले निर्वाचनको विरोध नगरेको बताउनु भएको छ। सोमबार विराटनगरमा समाजवादी प्रेस संगठन मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री खतिवड़ाले निर्वाचन आयोगले निर्वाचन तयारीका लागि माघ पहिलो सातासम्म निर्णय मागेको हुनाले आउँदो मन्त्री परिषद बैठकले स्थानीय तहको निर्वाचनको मितिको निर्णय गर्ने बताउनुभयो। चुनाव गराउने कुरोको हकमा चाहिँ नि निर्वाचन आयोगले माघ पहिलो हप्तासम्म हामीलाई निर्णय चाहिन्छ तयारीको लागि भनेको छ। सम्भवतः आउँदो बस्ने क्याबिनेटले माघ पहिलो हप्ता भनेको आज हामी सायद कति गते 3 गतेको गर्दैछौँ। अझ हामीसँग 4-5 दिन समय छ। त्यसले गर्दा अब आउने क्याबिनेट बैठकले यस विषयमा निर्णय गर्छ। एक फरक प्रसङ्गमा मन्त्री खतिवड़ाले मेडिकल कलेजहरूले चिकित्सा शिक्षा आयोगले तोके भन्दा बढी शुल्क लिए कानून अनुसार कारबाही गरिने स्पष्ट पार्नुभयो। मन्त्री खतिवड़ाले सम्बन्धित पक्षले अटेर गरेका कारण आयोगले तोकेको शुल्क लागू गर्न नसकिएको बताउनुभयो। मन्त्री खतिवड़ाले कोरोना विरुद्धको खोप पर्याप्त मात्रामा रहेकाले खोप लगाउन अभिप्रेरित गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। नेपालमा कोरोना भाइरसको संक्रमण दर बढ्दै गएको छ। संक्रमणको प्रभाव उपत्यकाका विभिन्न अस्पतालमा देखिन थालेको छ। काठमाडौँ उपत्यकाका अस्पतालमा कोभिड लगायत विभिन्न वार्डमा काम गर्ने स्वास्थ्य कर्मीहरू संक्रमित हुन थालेका छन्। अस्पतालमा ठूलो संख्यामा स्वास्थ्य कर्मी नै धमाधम संक्रमित हुन थालेपछि सेवा प्रभावित हुने सम्भावना देखिएको छ। विश्व स्वास्थ्य संगठनको अत्यावधिक निर्देशनका अनुसार 10 दिनसम्म आइसोलेसनमा बस्नुपर्ने हुन्छ। बिरामीको चेक जाँच गर्ने चिकित्सक तथा स्वास्थ्य कर्मी नै आइसोलेसनमा बस्न थालेपछि अस्पतालहरूमा संक्रमितको उपचारमा समस्या हुन सक्ने देखिएको छ। महाराजगञ्जको
प्रशिक्षण अस्पतालमा अहिले करिब 200 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। संक्रमित भएका उनीहरू सबै आइसोलेसनमा छन्। यस्तै वीर अस्पतालमा 75 जनामा संक्रमण देखिएको छ। एकैपटक धेरै संख्यामा संक्रमण देखिएपछि सेवामा कठिनाई भइरहेको अस्पतालका निमित्त प्रमुख प्रशासकीय अधिकारी डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिनुभयो। नयाँ बानेश्वरको सिभिल अस्पतालमा अहिले 70 भन्दा बढी स्वास्थ्यकर्मीहरूमा संक्रमण पुष्टि भइसकेको छ। संक्रमित हुने सिलसिलामा अझै बढेर जाने अस्पतालका निर्देशक डाक्टर विद्यानिधि पौडेलले जानकारी दिनुभयो। टेकुको शुक्रराज अस्पतालमा 7 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्, जसमध्ये 1 जना चिकित्सक रहेका छन् भने नर्स ल्याब सहित गरेर अन्य 6 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी नवराज गौतमले जानकारी दिनुभयो। सशस्त्र प्रहरी अस्पताल बलम्बुमा 32 जना स्वास्थ्यकर्मीमा संक्रमण देखिएको थियो। यो संख्या अझ बढेर जाने अस्पतालका प्रवक्ता डाक्टर प्रवीण नेपालले जानकारी दिनुभयो। भक्तपुर अस्पतालमा 20 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। यो संख्या अझै बढेर जाने अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट सुमित्रा गौतमले जानकारी दिनुभयो। यता पाटन अस्पतालमा 84 भन्दा बढी संक्रमित भएको छन्। अस्पतालका स्वास्थ्यकर्मी संक्रमित हुँदा सेवा सञ्चालनमा चुनौती थपिएको अस्पतालका निर्देशक डाक्टर रवि साक्यले जानकारी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 6734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा 14014 पीसीआर तथा 3451 एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11623 पुगेको छ। सोमबार 547 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल देशभर 30877 सक्रिय संक्रमित रहेका छन्। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार कोरोना भाइरस महामारीको हटस्पट बन्ने सम्भावना बढेको छ। 4 सचिव सहित 100 भन्दा बढी कर्मचारीलाई कोरोना संक्रमण भएपछि सिंहदरबार कोरोना संक्रमणको हटस्पट बन्ने सम्भावना बढेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका 3 सचिवहरू शिशिर कुमार ढुङ्गाना, रामप्रसाद थपलिया र कृष्णबहादुर रावतलाई कोरोना संक्रमण पुष्टि भएको प्रवक्ता महादेव पन्थले बताउनुभयो। सचिव रामप्रसाद थपलिया कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीसी का प्रमुख पनि हुनुहुन्छ। सीसीएमसीसी प्रमुख संक्रमित भएपछि सीसीएमसीसी को बैठक नै बस्न सकेको छैन। सिंहदरबारमा संक्रमण पुष्टि भएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको टोलीले पीसीआर परीक्षण सुरु गरेको छ। प्रधानमन्त्री कार्यालयका मात्र 40 कर्मचारीलाई कोरोना पुष्टि भएको छ, तर सिंहदरबारभित्र कति कर्मचारी संक्रमित भए भनेर यकिन तथ्याङ्क छैन। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। पशुपति धर्मशाला सञ्चालनका लागि बत्ता समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको छ। बत्ता समूहले सम्झौता उल्लङ्घन गर्दै मिले मतो गरेको छानबिन समितिको ठहर छ। सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा नेपाल भारत मैत्री पशुपति धर्मशाला सम्झौता सम्बन्धी छानबिन समितिका संयोजक एवं पशुपति विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदी नेतृत्वको समितिले सम्झौता खारेज गर्न सिफारिस गरेको छ। मन्त्रालयका सचिव महेश्वर न्यौपानेलाई बुझाइएको प्रतिवेदनमा सो धर्मशाला बतास समूहलाई सञ्चालन गर्न दिइएकोमा सम्झौता उल्लङ्घन गरी शर्तहरू पालना नगरेको ठहर गरिएको छ। हाम्रा फाइन्डिङ्सहरू भनेको नेपाल भारत मैत्री पशुपति धर्मशाला लिजमा दिने सम्झौता अधिकार प्राप्त निकायको स्वीकृति बिना गरिएको देखियो। बोलपत्र आह्वान गर्दा प्रतिस्पर्धालाई सीमित गर्न कुनै फर्मलाई मात्र कम्प्लाई गर्ने गरी बोलपत्रमा मापदण्ड निर्धारण भएको देखिँदा मिलोमतो भएको हुन सक्ने देखियो। कोष र होटल आनन्द प्रालि बीच धर्मशाला भाडामा दिँदा र सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन बमोजिम पदीय दायित्व निर्वाह नगरी कोषलाई हानि नोक्सानी पुर्याउने कर्मचारी र अनाधिकृत सम्झौता कानुन बमोजिम कानुन सम्मत छ भने छापा र विद्युतीय सञ्चारमा प्रवाह गर्ने तत्कालीन पदाधिकारीलाई कारबाही गर्नुपर्ने देखिएको स्थितिको बारेमा हाम्रो फाइन्डिङ छ।
यसअघि धर्मशाला भाडामा लिएर महँगो होटल चलाएको भन्दै बतास समूहको आलोचना भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आइतबार पशुपति धर्मशाला पुगेर निरीक्षण गर्नुभएको थियो। प्रतिवेदन बुझ्दै पर्यटन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले पर्यटन मन्त्री प्रेम आले स्वयं परिषदको अध्यक्ष भएकाले कारबाही गर्ने कुरा परिषदको बैठकको निर्णयले गर्ने धारणा राख्नुभयो। प्रतिवेदन माननीय मन्त्रीज्यूलाई मैले पेश गर्छु, मैले पठाउँछु माननीय मन्त्रीज्यूमा, अनि उहाँले यी विषयहरू परिषदको बैठकमा राख्न आदेश दिनुहुन्छ होला। उहाँ अध्यक्ष भएको हुनाले उहाँले सदस्य सचिव मार्फत बैठक बोलाउने, यसमा कारबाही गर्ने, के गर्ने कुराहरू माननीय मन्त्रीज्यूको निर्देशनमा आदेशमा परिषदको बैठकबाटै हुन्छ भन्ने मैले बुझेको छु। 4 बुँदामा निष्कर्ष दिँदै समितिले धर्मशाला लिजमा दिने सम्झौता अधिकार प्राप्त निकायको स्वीकृति बिना गरिएको बोलपत्र आह्वान गर्दा मिलेमतो भएको हुन सक्ने देखिएको, धर्मशाला भाडामा दिँदा पदीय दायित्व निर्वाह नगरी कोषलाई हानि नोक्सानी पुर्याउने कर्मचारी र तत्कालीन पदाधिकारी समेतलाई कारबाही गर्नुपर्ने सुझाव गरेको छ। विवादित बतास समूहले पशुपति क्षेत्र विकास कोषसँग मिलेमतोमा 19 रोपनी जग्गा र धर्मशालाको भवन भाडामा लिएर सम्झौता विपरीत धर्मशालालाई व्यापारिक प्रयोजनमा सञ्चालन गरिरहेको छ। भारत सरकारको सहयोगमा बनेको नेपाल भारत मैत्री धर्मशालामा बतास समूहले चलाएको होटल आनन्दमा प्रतिकोठा 300 भक्तजनलाई उपलब्ध गराउनु पर्ने सम्झौता गरिए पनि हाल दैनिक 5,500 देखि 11,000 रुपियाँसम्म भाडा असुल्ने गरेको छानबिन समितिको निष्कर्ष छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच राजनीतिक समन्वय समितिको बैठक बोलाउने सहमति भएको छ। सोमबार बिहान बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री देउबा र दाहाल बीच स्थानीय तहको निर्वाचनबारे छलफल गर्न राजनीतिक समन्वय समितिको बैठक बोलाउने सहमति भएको हो। राजनीतिक समन्वय समितिको बैठक मंगलबार बोलाइने प्रधानमन्त्री देउबाको सचिवालयले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन गर्न सिफारिस गरे पनि सरकारले मिति घोषणा गरेको छैन। तत्कालै मिति तय गरेर निर्वाचनको प्रक्रिया सुरु गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतले माग गरिरहेका छन्। राज्यका 3 महत्त्वपूर्ण अङ्गमध्यको एक व्यवस्थापिका पछिल्लो समय प्रभावहीन बनेको छ। प्रमुख प्रतिपक्षीले गरेको निरन्तरको अवरोध र राजनीतिक दलहरूले जिम्मेवार भूमिका निर्वाह नगरेकै कारण संसद प्रभावहीन बन्न पुगेको हो। दुई पटक विघटन गरिएको प्रतिनिधि सभा सर्वोच्च अदालतको फैसलाले पुनर्स्थापना गरेपछि संसद प्रभावकारी हुने अपेक्षा गरिएको थियो। तर संसद पुनर्स्थापना पछि हालसम्मको अवस्था हेर्दा संसदले प्रभावकारी रूपमा काम गर्न सकेको देखिँदैन। पछिल्लो समय बढ्दै गएको कोरोना भाइरसको संक्रमणदेखि राजनैतिक दलका महाधिवेशनको प्रभाव संसदमा पर्न गएको छ। संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध पनि अघिल्लो अधिवेशनदेखि नै जारी छ। यस्तो अवस्थामा एकातर्फ संसदले महत्त्वपूर्ण कानून बनाउन सकेको छैन भने अर्कोतर्फ संसदमा दर्जनौं विधेयकहरू अलपत्र छन्। अध्यादेशबाट शासन चलाउनु पर्ने अवस्था सिर्जना भएको छ। आफ्नो पार्टीले कारबाही गरेका 14 जना सांसदको विषयलाई लिएर एमालेले संसद अवरोध गर्दै आएको छ। आफ्नो पार्टी विभाजनमा सभामुखले सहयोगी भूमिका खेलेको आरोप लगाउँदै आएको एमाले संसदको अवरोध अन्त्य गर्न आफूले कारबाही गरेका 14 जना सांसदलाई हटाउनु पर्ने वा सभामुखले राजीनामा दिनुपर्ने अडानमा छ। एमालेले संसद अवरोध कायम राख्नुका साथै प्रधानमन्त्रीले आह्वान गर्नुभएको सर्वदलीय बैठक समेत बहिष्कार गर्नुले एमालेले संसदीय मूल्य र मान्यतालाई समेत कायम राख्न नसकेको देखिन्छ। रुलिङ पार्टीको यत्रो गठबन्धन सरकार छ, सरकारले पनि संसद अवरुद्ध भयो यसका वार्ता गरौँ या परामर्श गरौँ भन्न पनि गर्नुपर्ने स्थिति थियो र त्यसका बिजनेसहरू दिने र छलफल चलाउनु पर्ने थियो। त्यो अवस्था अहिले चाहिँ न त सरकारले त्यसलाई चासो दियो, न त संसदभित्र आफैले खुलाउनलाई सभामुख प्रयत्न गर्नुभयो, न त अपोजिसनले चाहिँ संसदीय मूल्य मान्यता मर्यादालाई चाहिँ उसले कायम राख्यो। यसरी चाहिँ संसदीय शासन पद्धतिको संस्थागत विकास हुन सक्दैन।
संसद विघटन ठिक थियो अर्थात् संसदले काम गर्न सकेन भन्ने देखाउन एमाले अवरोध गरेको देखिन्छ। तर प्रतिपक्षीको विरोधको कारण जेसुकै भए पनि संसदको अवरोध हटाउन भूमिका खेल्न न सभामुखले अग्रसरता देखाएका छन् न सरकारले नै चासो दिएको छ। जनसरकारको महत्त्वपूर्ण थलो संसदलाई पछिल्लो समय राजनैतिक दलहरूले आफ्नो पार्टीको महाधिवेशन लगायतका कार्यक्रमलाई देखाउँदै संसदको बैठक पटक पटक सार्न आग्रह गर्दै आएका छन्। राजनैतिक दलहरूले संसदलाई आफू अनुकूल प्रयोग गरेर संसदीय पद्धतिको गलत अभ्यास गर्न खोजेको त होइन भन्ने प्रश्न उब्जिएको छ। संसदले चाहिँ कुनै पार्टीको चाहिँ अधिवेशन महाधिवेशन भनेर चाहिँ आफ्नो चाहिँ क्यालेन्डर परिवर्तन गर्नुपर्ने स्थिति होइन। पार्टीले चाहिँ संसदको क्यालेन्डर के छ त्यो क्यालेन्डरभन्दा बाहिर गएर त्यसभन्दा त्यसलाई असर नपर्ने गरी पार्टीले महाधिवेशन राख्नुपर्ने हुन्छ होइन। महाधिवेशन यतिखेर छ भनेर महाधिवेशन अनुसार नै अनि संसद चल्ने होइन। संसद ठुलो हो कि पार्टीका दलका महाधिवेशन हो भन्ने भने संसद ठुलो हो नि। संसद बैठक बहिष्कार गर्ने मात्र नभई संसद बैठक समेत नबसी सांसदहरूले राज्य कोषबाट तलब भत्ता लगायतका सेवा सुविधाहरू भने लिइरहेका छन्। नेपालको संविधानले नै अंगीकार गरेको संसदीय पद्धतिको संस्थागत विकास गर्न सबैभन्दा पहिले राजनैतिक दलहरू नै गम्भीर बन्न आवश्यक छ। क्यामेरामा जयराज थपलियाका साथ महेश कठायत, काठमाडौँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ आफूमाथि दक्षिण कोरियामा कामदार पठाउन चर्को दबाव परेको बताउनु भएको छ। ईपीएस प्रणाली पास गरेर पनि कोरिया जान नपाएकाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले दक्षिण कोरियामा मौसमी कामदार पठाउन आफूमाथि चर्को दबाव परिरहेको खुलासा गर्नुभयो। सोमबार पार्टी निकट युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले ईपीएस प्रणाली पास गरेर बसेकाहरूलाई मार पर्छ भनेर आफूले मौसमी कामदारलाई पठाउने त्यो दबावलाई बेवास्ता गरिरहेको बताउनुभयो। मन्त्री श्रेष्ठले ईपीएस प्रणाली पास गरेकाहरूलाई आफूले 1 हप्ताभित्रै कोरिया पठाउन चाहेको समेत स्पष्ट पार्नुभयो। तपाईहरु पास हुनुभयो, पास भइसकेपछि मलाई थाहा छ अघि भाइले भन्नुभयो गाउँमा बस्ने अवस्था छैन, इल्ली र बिल्ली पार्ने अवस्था भइसक्यो। अब सायद कतिवटा भाइले त अब मानसिक औषधि खाइरहनु भयो होला जस्तो लाग्छ मलाई। मैले भने मसँग त एकदमै शब्द छैन के भाइहरु, मेरो हातमा हुन्छ भने त म त 1 हप्तामै सबैलाई उडाइदिउँ भन्नेमा छु के म। यता पीडितहरूले भने तत्काल कोरिया पठाउने व्यवस्था गर्न मन्त्री श्रेष्ठलाई दबाब दिएका थिए। म्यानुफ्याक्चरिङमा यतिकै मेरो साथीहरू 18 मा पनि इस्यु नभएर यतिकै बसेर थन्केर बस्नु भएको छ उहाँहरू। अब कति पीडा होला भन्नु न। ती होटलहरूलाई विशेष निगरानी राखेर त्यहाँका स्टाफहरू कोभिड रहित छन् कि छैनन्, त्यहाँका कोठाहरू कस्ता छन् त्यसलाई पनि विशेष निगरानीमा राख्न सके राम्रो हुनेछ। र होटललाई चाहिँ वैदेशिक रोजगार विभाग, ईपीएस कार्यालय अथवा श्रम मन्त्रालय कुन विभागबाट हुन सक्छ त्यसबाट आफ्नो निगरानीमा राखियोस्। बागमती प्रदेशका अनमोल भट्टराईले कोभिड संक्रमण हुन नदिने गरी विदेश जानेहरूलाई बसोबासको व्यवस्था मिलाउन पनि सरकारसँग माग गर्नुभयो। उहाँले सरकारले आफ्ना नागरिकहरूलाई प्रक्रिया पूरा गरेर पनि विदेश पठाउने काममा ध्यान दिन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नीतिगत सुधारको कामलाई प्राथमिकता दिएर काम गरिरहेको बताउनु भएको छ। सोमबार मन्त्री झाँक्रीले पद बहाली गरेको 100 दिन पुगेको सन्दर्भमा आयोजित कार्य प्रगति विवरणको सार्वजनिकीकरण गर्दै आफूले मन्त्रालयमा नीतिगत सुधारको कामलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले नीतिगत सुधार गर्ने क्रममा विद्यमान राष्ट्रिय शहरी नीतिलाई परिमार्जन गरी संघीय ढाँचा अनुकूल बनाउन प्रस्तावित नीतिका उद्देश्यहरूलाई अन्तिम रूप दिई प्रदेश र स्थानीय तह लगायतका सरकारवालासँग अन्तर्क्रिया गर्ने तयारी गरिएको बताउनुभयो। त्यस्तै युटिलिटी करिडोर सम्बन्धी व्यवस्था र शहरी पूर्वाधारमा ऋण तथा अनुदान लगानीका विषयहरूमा दिशाबोध हुने गरी शहरी विकास विधेयकको मस्यौदालाई पनि अन्तिम रूप दिइएको उहाँले जानकारी दिनुभयो। युटिलिटी करिडोर लगायतका केही कम्पोनेन्टहरूलाई हामीले इन्कर्पोरेट गर्छौं र भोलिको शहरी नीतिमा भोलिको शहर 5 वर्षपछिको, 10 वर्षपछिको र 30 वर्षपछिको शहर कस्तो हुन्छ भन्ने हामीले जुन ड्रिम गरेका छौं
त्यो ड्रिमलाई चाहिँ यो कानुनमा रिफ्लेक्ट गर्नुपर्ने भाव भएर त्यसले पनि छलफलको डिमान्ड गर्ने भयो। आयोजनाहरू अलपत्र थिए, तिनलाई हामीले कोअर्डिनेसनको माध्यमबाट सुचारू ढङ्गले डोनर साइडबाट, कन्सल्ट्यान्टको साइडबाट, कन्ट्र्याक्टरको साइडबाट, हाम्रो आयोजनाको साइडबाट र लोकल सामाजिक इस्यु जुन सोसल इस्युहरू छन् तिनलाई सम्बोधन गरेर राइट वे क्लियर गरेर काम गर्ने कुरामा अहिले मेरो विचारमा एकदमै गतिका साथ काम भइरहेको छ। उहाँले कर्णाली प्रदेशमा लोपोन्मुख राउटी जातिको आवास व्यवस्थापनका लागि लक्षित समूहसँग छलफल गरी आधारभूत पूर्वाधार सहितको आवास निर्माणका लागि डिजाइन र कार्यविधि तयार गरिएको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 3 महिनाको अवधिमा 1968 आवास इकाइहरूको निर्माण कार्य सम्पन्न भएको प्रगति विवरण सार्वजनिक गर्नुभयो। नागरिकलाई आवासको हकको ग्यारेन्टी गरेका छौँ, त्यसको कानुन पनि बनेको छ र त्यस्तो आवासबाट विमुख भएका जति पनि जाति समूह या व्यक्तिहरूलाई आवासभित्र ल्याउने दायित्व हाम्रो। यो करिब 1,80,000 मान्छेहरूलाई पुनर्निर्माणको दायित्व बोकेर यता आएका छौँ र त्यो दायित्व पुरा गर्ने सन्दर्भमा यो बीचमा धेरै छोटो करिब 1 महिनामा हामीले 1,20 करोड भुक्तानी गरिसकेका छौँ। यस अवधिमा मन्त्रालयले नगर विकास कोष अन्तर्गत खानेपानी, बस पार्क, व्यावसायिक भवन, रिफ्रेश सेन्टर लगायतका पूर्वाधार निर्माणका कार्यहरूमा नगरपालिकाहरूसँग सहकार्य गरी चालु आर्थिक वर्षमा करिब 86 करोड ऋण लगानी र लक्ष्य अनुरूप ऋण असुली भएको तथा बागमती नदी संरक्षण र सौन्दर्यीकरण कार्यका लागि काठमाडौँको गोकर्णदेखि बुजेश्वरीसम्मको क्षेत्रमा अनाधिकृत ढङ्गले निर्माण गरिएका 27 वटा घर टहराहरू हटाइएको बताइएको छ। सर्वोच्च अदालतले पुनर्निर्मित काष्ठमण्डपको नयाँ मूर्ति राख्ने कार्य तत्काल रोक्न भन्दै सरकारका नाममा कारण देखावा आदेश जारी गरेको छ। न्यायाधीश ईश्वरप्रसाद खतिवडाको एकल इजलासले नयाँ मूर्ति राख्ने कार्य तत्काल रोक्न भन्दै सरकारका नाममा कारण देखावा आदेश दिएको हो। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै काष्ठमण्डपमा राखिएको नयाँ मूर्तिको प्राण प्रतिष्ठा गर्ने तयारी रोकिनेछ भने हनुमान ढोकाको भण्डारमा थन्काइएको मूर्ति काष्ठमण्डपमा नै फर्काउनु पर्ने भएको छ। अधिवक्ता समेत रहेका सम्पदा संरक्षणकर्मी सञ्जय अधिकारीले काष्ठमण्डपबाट हटाइएको मूर्ति पुनर्स्थापना गरेर नृत्य पूजा गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। कालीगढहरूको अभावका कारण नेपाल राष्ट्र बैंकको टक्सार विभाग सञ्चालनमा आउन सकेको छैन। भूकम्प पश्चात धरहरा परिसरमा पुनर्निर्माण गर्ने क्रममा टक्सार भवन नेपाल सरकारले स्थानान्तरण गरेको हो। सुन्धारा क्षेत्रमा रहेको टक्सार बबर महलमा पुनः सञ्चालनमा ल्याउने सरकारले तयारी गरेको नेपाल राष्ट्र बैंक टक्सारका निर्देशक विनोद आचार्यले बताउनुभयो। यहाँ एउटा अस्थायी टावरको 3-4 वर्षसम्म यहाँ बस्छौँ होला भनेर चाहिँ हामीले राष्ट्र ब्याङ्कले बनाएको एउटा अस्थायी टावर छ। त्यो अस्थायी त्यो टावरमा चाहिँ हामीले चाहिँ सम्पूर्ण उताबाट ल्याएका मेसिनहरू अधिकांश जुन हामीले चलाउनै पर्ने मेसिनहरू हामीले सेटअप गरिसकेका छौँ। बिजुलीको व्यवस्थापन पनि भइसकेका छ। अस्थायी टहरामा सञ्चालनको सम्पूर्ण तयारी पूरा भइसकेको बताउँदै निर्देशक आचार्यले कालीगढहरूको अभावका कारण केही ढिलाइ भइरहेको बताउनुभयो। पर्याप्त मात्रामा प्राविधिक कर्मचारी, यसमा प्राविधिक कर्मचारीहरू चाहिन्छ। प्राविधिक कर्मचारी अधिकांश रिटायर भइसके हैन, अब भइरहेको प्राविधिक कर्मचारीहरू चल्न सक्ने अवस्थामा छैन, अपर्याप्त छ। टक्सारमा बहुमूल्य पत्थर, सुन, चाँदी, सिक्का, असर्फी सुन, मेलेडियन स्मारिका सिक्का, क्रिप्टोनिकस धातुका सिक्का बन्ने गरेको छ। टक्सार विभागले हालै लिम्पियाधुरा, कालापानी, लिपुलेक समेटिएको चुच्चे नक्सा अङ्कित 1 र 2 रुपैयाँको नयाँ सिक्का चलन चल्तीमा ल्याएको छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले तत्काल स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न माग गरेका छन्। तीनवटै संस्थाले सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै स्थानीय तहको निर्वाचन प्रक्रिया तत्काल सुरु गर्न माग गरेका छन्। समयमै निर्वाचन नभए पालिका प्रमुख अध्यक्ष, उपप्रमुख उपाध्यक्ष र वडाध्यक्षले गर्दै आइरहेको सिफारिस लगायतका कार्यहरू अवरुद्ध हुने र त्यस्तै लोकतन्त्र र संघीय शासन प्रणालीप्रति नै नकारात्मक प्रभाव पर्न सक्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। संविधानले नै जनप्रतिनिधि बिनाको स्थानीय सभा र कार्यपालिकाको व्यवस्था नगरेको र म्याद थपको पनि व्यवस्था नगरेकाले समयमै निर्वाचन गर्नुको विकल्प नरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले आगामी वैशाखभित्र निर्वाचन गर्ने गरी सुझाव दिएको छ, तर सरकारले निर्वाचनको मिति तोकेको छैन।
नेपाललाई जातीय विभेद तथा छुवाछुत भेदभाव मुक्त राष्ट्र घोषणा गरिएको 15 वर्ष पूरा भएको छ। तर डडेलधुरामा पाइला पाइलामा जातीय विभेद अझै कायम छ। घरदेखि सार्वजनिक स्थलसम्म दलितमाथि विभेद हुँदै आएको छ। मानिसमा दुईवटा जात छ, एउटा महिला र अर्को पुरुष। तर पनि डडेलधुराका ग्रामीण भेगमा दलित र गैर दलितका नाममा जातीय विभेद कायम छ। यति मात्र होइन, दलित समुदायलाई विकास निर्माण कार्यबाट पनि पछाडि पारिँदै आएको गुनासो छ। जातीय विभेदको कुराहरू गर्दाखेरि अब जिल्लामा, डडेलधुरा जिल्लामा पनि हेर्ने हो भने जातीय विभेद यताकता नभएको होइन। सदरमुकाममा मात्रै जातीय विभेद छैन भनेर हामीले चुप लागेर बसिरहनु पर्ने अवस्थाहरू छैन। गाउँतिर, ग्रामीण भेगहरूतिर हेर्ने हो भने जातीय छुवाछुत एकदम भइरहेको अवस्थाहरू छ। तर जातीय छुवाछुतको एउटा के छ भने पहिला दृश्य एकदम देखिने तरिकाले जातीय विभेद गरिन्थ्यो भने अहिले अदृश्य जातीय विभेद भन्छु मैले। जातीय विभेदमा केही हदसम्म कमी आए पनि अझै पूर्ण रूपमा कम भइ नसकेको दलित अगुवाहरू बताउँछन्। 2 नगरपालिका र 5वटा गाउँपालिका रहेको डडेलधुरा ग्रामीण भेगमा त झनै पानीको धारा तथा पसलहरूमा समेत विभेद हुने गरेको छ। यहाँको दलितलाई त्यहाँ पानी किन खाएको भनेर आज हामीलाई दबाउनु खोज्छन्। हामीसँग बोल्छन् चिया खायो भने गिलास दो भन्छन्। हामीले त्यसमा पैसा तार्ने हो नि त। चिया खाएको 10 रुपियाँ तार्नु पर्ने हो, फेरि त्यो भाँडा पनि धुनु पर्ने हो। त्यो भाँडा धोएर 5 रुपियाँ कम लिएर त ठिकै हो। त्यो 10 रुपियाँ चियाको दिने हो, फेरि त्योमा फेरि गिलास धोएर जाऊ भन्ने हो। यहाँको दलितलाई धेरै चेपेर पछाडि छोडेको छ क्या। विगतभन्दा केही कमी आए तापनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा दलित समुदायमा दैनिक जसो विभेदका घटना हुने गरेका छन्। तर दलित समुदायले खुलेरै सम्बन्धित निकायमा उजुरी गर्ने आँट गर्न नसक्दा यस्ता घटनाले प्रशय पाइरहेको अगुवाहरूको भनाइ छ। प्रहरीमा अहिलेसम्म यो छुवाछुत को घटनाहरू चाहिँ दर्ता भएको स्थिति छैन। किनकि त्यही समाजमा बस्ने म पनि जसो म दलित समुदायको, मेरो सार्की समुदायको परिवार हो। मेरो गाउँमा मलाई हेरेर कुनै मान्छेले छोडो त्यो पानीको छिटो हाल्छ भने म पनि प्रहरीमा मैले पनि उजुर गर्न नसकेको अवस्था किन छ भने मैले त्यही ठाउँमा त्यही गाउँमा बस्नुपर्ने मेरो पनि बाध्यता भएको हुनाले भोलिका दिनमा अब फेरि अब समाजमा एउटा किसिमको खलल हुने। दलित र गैर दलित मात्रै होइन, दलितभित्र पनि विभेद हट्न सकेको छैन। पछिल्लो 2 वर्ष यता जिल्ला प्रहरी कार्यालय डडेलधुरामा जातीय छुवाछुतको उजुरी नै परेको छैन। पछिल्लो समयमा मानिसको चेतनामा वृद्धि भएको कारणले छुवाछुतको घटनामा कमी आएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जातीय छुवाछुत सम्बन्धी हामी कहाँ विगत 2 वर्षदेखि कुनै पनि उजुरीहरू परेको छैन, कुनै उजुरी आएको छैन। कानुनले निषेधित गरेका कुराहरू भए गरेको जानकारी पनि आएको छैन र हामीले बुझ्दै जाँदा त्यस्तो कुराहरू आएको छैन। अब गाउँघरमा गुनासोहरू आए पनि अब ती व्यक्तिगत रिसिपीका कारणले भएका गुनासोहरू हुन सक्छन्। जातीय छुवाछुत सम्बन्धी नै अपराध भएको चाहिँ देखेको छैन र हामी कहाँ आइपुगेको छैन। 2063 जेठ 21मा सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। मुलुकी ऐनमा नै छुवाछुतलाई निषेध गरिएको भए पनि कानुनको कार्यान्वयन हुन नसक्दा अहिले पनि छुवाछुत हुने गरेको छ। नेपालको संविधान 2072 को धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकका रूपमा लिपिबद्ध गरिएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डले रोकेको सबै प्रकारका सार्वजनिक निष्कासन खुलाउने तयारी थालेको छ। धितोपत्र बोर्डमा हाल अध्यक्षको पद रिक्त हुँदा सार्वजनिक निष्कासनको कार्य रोकिएको छ। धितोपत्र ऐनमा भने बोर्ड अध्यक्ष नभए पनि आइपिओ लगायत अन्य सार्वजनिक निष्कासन अनुमति दिन रोक्न नहुने उल्लेख छ। यसै अनुसार बोर्डले अध्ययन गरेर सार्वजनिक निष्कासनलाई खुलाउने तयारी थाल्ने भएको हो। रोकिएका प्राथमिक सेयर आइपिओ, हकप्रद सेयर, म्युचुअल फन्ड र ऋणपत्रलाई निष्कासन स्वीकृति दिन लागिएको हो। सबै प्रकारका सार्वजनिक निष्कासन खुलाउन बोर्ड सञ्चालक समितिले निर्णय गरेर केही दिनभित्रै सार्वजनिक निष्कासनको बाटो खुलाउने प्रक्रियामा लागेको नेपाल धितोपत्र बोर्डले जानकारी गराएको छ।
शेयर बजार मापक नेप्सेमा सोमबार कारोबारमा वृद्धि भएको छ। सोमबार भएको कारोबारको सुरुवातमा ओह्रालो लागेको नेप्से बजारमा शेयर खरिदकर्ता हावी हुँदा दिनभरिको तीव्र उतार चढावका बीच परिसूचक 20.64 अङ्कले बढेर 2947.38 बिन्दुमा पुगेको छ। सोमबार कारोबारमा आएका 224 कम्पनीको 1,44,74,000 बराबर किता शेयर 7,90,18,00,000 बराबरको किनबेच भएको छ। सोमबार नेप्सेका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक बढ्दा 5 उपसमूहको परिसूचक घटेको छ, जसमा ब्याङ्किङ, जलविद्युत, उत्पादन तथा प्रशोधन, अन्य र म्युचुअल फन्ड उपसमूहको परिसूचक बढेको छ। यता विकास बैंक, वित्त, लगानी, लघुवित्त र व्यापार उपसमूहको परिसूचक भने घटेको छ। सोमबार कारोबारमा आएको मध्य भोटे कोशीको शेयरमा सकारात्मक सर्किटको तहमा कारोबार भएको छ। अर्थ मन्त्रालयले सरकारको आम्दानी क्रमशः बढिरहेको बताएको छ। सरकारको समग्र आम्दानी तथा खर्चको पछिल्लो 3 वर्षको अर्धवार्षिक तथ्याङ्क समीक्षा गर्दा आम्दानीतर्फ क्रमशः धनात्मक अवस्था देखिएको मन्त्रालयको भनाइ छ। सोही अवधिको समग्र खर्चमा भने उतार चढाव देखिएको छ। आर्थिक वर्ष 2076-77 को पुस मसान्तसम्म राजस्व सङ्कलन कुल लक्ष्यको 38.95% रहेकोमा आर्थिक वर्ष 2077-78 मा भने 41.73% रहेको थियो। यस्तै चालु आर्थिक वर्ष 2078-79 को पुस मसान्तसम्म 45.91% राजस्व सङ्कलन भएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.18%ले बढी हो। जनता समाचारमा अब छोटो विश्राम। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। प्रदेश 2 को नाम मध्य प्रदेश नामाङ्करण भएको छ। आज बसेको प्रदेश सभा बैठकले प्रदेश सभाको नाम मध्य प्रदेश राख्ने प्रस्ताव 2/3 बहुमतका साथ पारित गरेको हो। आज भएको मतदानमा 79 सांसद सहभागी थिए, जसमध्ये 80 जनाले पक्षमा मतदान गरे। त्यसै आजै प्रदेश सभाले स्थायी राजधानी जनकपुर टुङ्गो लगाएको छ। स्थायी राजधानी जनकपुरको केन्द्र भई उत्तरमा ढल्केबर, पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, पश्चिममा मिथिला माध्यमिक परिक्रमा सडक र दक्षिण नेपालको सिमाना कायम हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच राजनीतिक समन्वय समितिको बैठक बोलाउने सहमति भएको छ। आज बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री देउबा र दाहाल बीच स्थानीय तहको निर्वाचनबारे छलफल गर्न राजनीतिक समन्वय समितिको बैठक बोलाउने सहमति भएको छ। राजनीतिक समन्वय समितिको बैठक भोलि मंगलबार बोलाइने प्रधानमन्त्री देउबाको सचिवालयले जनाएको छ। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको छ। आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा नेपाल भारत मैत्री पशुपति धर्मशाला सम्झौता सम्बन्धी छानबिन समितिका संयोजक एवं पशुपति विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदी नेतृत्वको समितिले सम्झौता खारेज गर्न सिफारिस गरेको हो। अमेरिकी राष्ट्रपति जो बाइडेन र जापानका प्रधानमन्त्री फुमियो किसिदाका बीचमा कोरोना भाइरसको महामारी र सुरक्षाका विषयमा छलफल भएको छ। भर्चुअल माध्यमबाट भएको छलफलमा द्विपक्षीय हित, साझा सरोकार र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय विषयमा पनि कुराकानी भएको जनाइएको छ।
शहीद स्मारक डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले सहज जित निकालेको छ। आज भएको खेलमा एनआरटीले जाउलाखेल युथ क्लबमाथि 2-0 गोलको जित निकालेको हो। जितसँगै एनआरटीले 9 खेलमा 13 अङ्क जोड्दै लिगको 6औं स्थानमा उक्लिएको छ। जाउलाखेल भने 9 खेलमा 8 अङ्क जोड्दै 10औं स्थानमा छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।